एउटा साथी +2 त पास गरियो विदेश जाम भन्ने सोचेको युनिभर्सिटिजहरु पनि टन्नै छन् कुन चाहिँ बेस्ट होला फेरि आफूले आइएल्स पनि दिएको छैन के गर्ने ए तिमी पनि ब्याचलर्सको लागि बाहिर जाने सोचमा हो नि Then this is the perfect time for joining the most valuable international education fair. तर मैले त आइएल्स पनि दिएको छैन नि Chill bro, Study Square मा अहिले सबै कोचिङ क्लासेसमा 50% अफ छ अल्सो ब्रिटिस काउन्सिलको वर्कसप पनि हुँदैछ जहाँ चाहिँ तिमीले मास्टर ट्रेनर्सहरुबाट आइएल्स को डिफरेन्ट टिप्स एन्ड ट्रिक्स लिन सक्छौ खै यार विदेश जानलाई पनि फेरि डकुमेन्टेसन एसओपी राइटिङ भिजा इन्टरभ्यु के भन्छन् तनाव छ त्यसको पनि टेन्सन छैन नि आइएफ जोइन गरेपछि you'll be getting workshops on visa interviews documentation SOP writing and CV writing त्यो पनि फ्रीमा के फ्रीमा ओए कहाँ गएको यति सबै फ्री सुनिसकेपछि पनि कोही यहाँ बस्छ त म त गएँ रेजिस्टर गर्नलाई खाना बख 7+ कन्ट्रीजबाट 30+ इन्स्टिट्युसन्स पनि पार्टिसिपेट गर्दैछन् हौ सुन्यो कि सुनेन उतै गएर बुझ्छ So, register now and book your seat for 10th of August at Study Square Tower, Gyaneswar. आउने हैन त